Samsungले चाहिँ फेब्रुअरीमा आफ्नो फ्ल्यागशिप फोन्सहरू चाहिँ अनभिल गरेको थियो र त्यसपछि चाहिँ उनीहरूले आफ्नो बजेट फोन र मिड रेन्ज फोनहरू पनि लन्च गरेका छन् र त्यही सिलसिलामा चाहिँ लास्ट विक नेपालमै पनि स्यामसङले चाहिँ आफ्नो ए सिरिजको A54 एन्ड A34 लन्च गरेको थियो। सो हामीले A54 को बारेमा चाहिँ अलरेडी भिडियो बनाइसकेका छौँ, तपाईँले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। एन्ड राइट नाउ अहिले चाहिँ हामी गर्नेछौँ Samsung Galaxy A34 को फर्स्ट इम्प्रेसन। एन्ड लेट्स स्टार्ट विथ वाट्स इनसाइड द बक्स। ओके, सो प्याकेजिङकै कुरा गर्नु पर्दाखेरि चाहिँ एज यु क्यान सी प्याकेजिङ अलि पातलो छ एन्ड इट इज बिकज स्यामसङले चाहिँ अलमोस्ट 1.5 year भयो होला ग्लोबल ट्रेन्ड फलो गरेको छ इन्भाइरोमेन्टल पर्पजको लागि, जसले गर्दाखेरि चाहिँ इट डज नट इन्क्लुड एनी चार्जिङ ब्रेक। सो अब बक्सभित्र के छ भन्नु पर्दाखेरि अफकोर्स वी हेभ आवर फोन, देयर इज अ सिम इजेक्टर एन्ड म्यानुअल एन्ड टाइप C to C केबल। सो यसले गर्दाखेरि चाहिँ इट डजन्ट रियली मेक सेन्स चार्जिङ ब्रिक किन हटाएको। सो नेपालमा चाहिँ ग्यालेक्सी A34 को प्राइस रहेको छ 45,599, 45,579 र अहिले चाहिँ हामीसँग रहेको छ सिल्भर कलरमा विथ द शाइनी ब्याक र नेपालमा चाहिँ यो दुईवटा अरू कलरमा नि एभाइलेबल छ, द्याट इज लाइम एन्ड ग्राफाइट र नेपालमा चाहिँ एउटा मात्र भेरिएन्ट एभाइलेबल छ 8128, द्याट इज 8GB ऱ्याम एन्ड 128GB स्टोरेज। A34 चाहिँ स्यामसङको एस सिरिजको फ्ल्यागशिप फोन जस्तो देखिनुको कारण चाहिँ यसको क्यामेरा मोडल्स हो। यसको साइड्स चाहिँ प्लास्टिकको बनेको छ, राइट साइडमा हाम्रो पावर बटन एन्ड भोल्युम बटन रहेको छ, लेफ्ट साइड क्लिन छ, बटममा देयर इज स्पिकर, माइक्रोफोन्स एन्ड टाइप सी पोर्ट, अनि त्यसपछि टपमा चाहिँ हाइब्रिड सिम स्लट एन्ड नोइज क्यान्सलेसन माइक। बाइ द वे देयर इज नो अडियो ज्याक। फ्रन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ गोरिल्ला ग्लास 5 को हामीलाई प्रोटेक्सन दिएको छ विच इज एक्चुली रियली नाइस, बट स्क्रिन अन गर्ने बित्तिकै वाटर ड्रप नचले चाहिँ आँखा बिजाइहाल्छ। सो आम नट सेइङ कि वाटर ड्रप नच चाहिँ नराम्रो हो, बट 45,000 रुपिसको फोन त्यो पनि 2023 मा वाटर ड्रप नच इज काइन्ड अफ आउटडेटेड त्यसको लागि। बट अब बिस्तारै चलाउन जाने बेला चाहिँ वी क्यान एक्चुली गेट युज टु इट बिकज इट अल्सो ह्याज सुपर एमोलेड डिस्प्ले विथ 120 Hz अफ रिफ्रेस रेट। एडिसनली डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ इट ह्याज म्यासिभ 6.6 इन्चको फुल HD प्लस डिस्प्ले विथ 2340 by 1080p को रेजोल्युसन र स्यामसङले चाहिँ अब स्यामसङ इज नोन टु गिभ अस बेस्ट डिस्प्लेज र स्यामसङले चाहिँ यो फोनमा पनि केही कम्प्रोमाइज चाहिँ गरेको छैन। यु विल ह्याभ भेरी स्मुथ एक्सपिरियन्स एज वेल। यसको रिफ्रेस रेटले गर्दाखेरि नट ओन्ली इन सोसियल मिडिया स्क्रोलिङ बट गेमिङमा पनि तपाईँको एक्सपिरियन्स चाहिँ एकदमै स्मुथ हुनेछ। एन्ड अल्सो टकिङ अबाउट द पिक्चर क्वालिटी, पिक्चर पनि एकदमै पपी अनि भाइब्रेन्ट छ एन्ड कलर एक्युरेसी पनि एकदमै राम्रो छ यो फोनको। सो ओभरअल डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ बिसाइड द वाटर ड्रप नच इट हेज वान अफ द बेस्ट डिस्प्लेज एन्ड मिडिया कन्जम्सनको लागि पनि यो ठिक्क छ। इन्टरनल्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चिपसेट युज भएको छ अक्टाकोरको मिडियाटेक डिमेन्सिटी 1080p विथ 6 nanometer अफ फ्याब्रिकेसन। सो अन पेपर चाहिँ यो चिपसेटले गेमिङ एकदमै इजिली नै ह्यान्डल गर्छ, स्मुथ पनि हुन्छ, बट इन रियालिटी कस्तो हुन्छ भनेर चाहिँ यसको इनडेप्थ रिभ्यू नै गर्नुपर्छ। एज आई मेन्सन अर्लियर नेपालमा चाहिँ A34 को चाहिँ एउटा मात्र भेरिएन्ट आएको छ, द्याट इज 8128, त्यो भनेको 8GB ऱ्याम एन्ड 128GB स्टोरेज र एन्ड्रोइड भर्जन एन्ड्रोइड 13 एन्ड One UI 5.1 पाउन सक्छौँ हामीले यसमा, त्यो पनि आउट अफ द बक्स। एन्ड सेक्युरिटी प्याचेस चाहिँ 5 yearsसम्मको दिएको छ यसमा एन्ड अपडेट फर एन्ड्रोइड चाहिँ 4 yearको छ, जसको लागि चाहिँ स्यामसङलाई म चाहिँ प्रेजै गराइरहेको छु अहिलेसम्म एन्ड बिकज अफ इट आई थिङ्क स्यामसङ डिजर्भ्स अ लाइक, सो लिभ अ लाइक। A34 को अप्टिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ पछाडि 3 क्यामेरा छ अनि अगाडि वाटर ड्रप नचमा एउटा क्यामेरा रहेको छ। सो सुरु गरौँ मेन क्यामेराबाट। मेन क्यामेरा रहेको छ 14 मेगापिक्सलको विथ अपर्चर अफ 1.8 एन्ड इट अल्सो हेज OIS र अब यसको अल्ट्रा वाइड क्यामेरा भनिरहेको छ 8 मेगापिक्सलको अनि त्यसको अपर्चर चाहिँ रहेको छ 2.2 र म्याक्रो चाहिँ रहेको छ 5 मेगापिक्सलको अनि यसको अपर्चर चाहिँ रहेको छ 2.4 र फ्रन्टकै कुरा गर्नु पर्दाखेरि चाहिँ फ्रन्ट क्यामेरा रहेको छ यसको 13 मेगापिक्सलको र यसको एपर्चर चाहिँ रहेको छ 2.2 र अब हामी चाहिँ फोटोहरूको स्याम्पल तपाईँहरूलाई राखिदिन्छौँ अनि तपाईँहरू आफैले चाहिँ अब यसलाई रिभ्यू गर्न सक्नुहुन्छ फोटोहरू कस्तो छ भनेर। A34 को भिडियो क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले 4K भिडियोसम्म सपोर्ट गर्छ, 4K 30fps एन्ड 1080p 60fps सम्मको र यो भिडियो पनि A34 बाट नै सुट भइरहेको छ, सो यु गाइज क्यान जज इट। अल्सो A34 मा चाहिँ सुपर स्टेबिलाइजेसन मोड पनि रहेको छ एन्ड साउन्ड पनि A34 बाट रेकर्ड हुँदैछ, सो यु गाइज क्यान एनालाइज दैट as well.
फ्रन्ट भिडियोको स्पेक्सहरू पनि सेम नै रहेको छ 4K 30 FPS एन्ड 1080p 60 FPS र यो भिडियो चाहिँ विदाउट फिल्टर रहेको छ सो इट विल बी ग्रेट फर भिडियो च्याट्स एज वेल एन्ड डिड आई फरगट टु मेन्सन यसमा चाहिँ नाइट फोटोग्राफी पनि एभाइलेबल छ अलङ विथ भेरियस अदर क्यामेरा मोड्स एन्ड आई थिङ्क इट मेक्स मी फिल प्रिटियर सो A34 मा ब्याट्री रहेको छ 5000 मिलिएम्पको विथ सपोर्ट 25 वाटको चार्जिङको लागि टाइप सी केबल चाहिन्छ जुन चाहिँ तपाईँले बक्समै पाउन सक्नुहुन्छ एन्ड स्यामसङ हेज क्लेम कि यसको ब्याट्री ब्याकअप चाहिँ 2 डेजको रहेको छ एन्ड आई गेस 1.5 डेजसम्म चल्छ होला वी विल हेभ टु चेक द्याट एज वेल सो अनि कनेक्टिभिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा ब्लुटुथ 5.3 हामीले पाउन सक्छौँ अलङ विथ डुअल ब्यान्ड वाइफाई एन्ड बक्समा लेखेको छ 5G भनेर सो या 5G एज वेल अनि आइपी रेटिङको कुरा गर्नुपर्दाखेरि IP67 रहेको छ सो यो चाहिँ पानीमा राखे पनि द स्काई विल बी फाइन एन्ड यसमा चाहिँ तपाईँले अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट पनि पाउन सक्नुहुन्छ सो आई गेस हामीले चाहिँ A34 को बारेमा सबै कभर गरिसकेका छौँ सो इट इज स्यामसङ ग्यालेक्सी A34 जुन चाहिँ A33 लास्ट इयरको चाहिँ सक्सेसर थियो एन्ड यसको चाहिँ नेपाली मार्केटमा प्राइस रहेको छ 45,599 द्याट इज 45,579 सो अब यसको चाहिँ ब्याड एस्पेक्ट पनि थियो गुड एस्पेक्ट पनि थियो पर्सनली मलाई चाहिँ यसको एकदमै मन परेको भनेको चाहिँ यसको डिस्प्ले हो सिन्स म चाहिँ एकदमै धेरै मिडिया कन्जम्सन गरिरहेको हुन्छु यसको स्मुथनेसदेखि लिएर यसको कलर भाइब्रेन्सी यसको पपिनेसहरूले चाहिँ मिडिया कन्जम्सनको लागि एकदमै सजिलो पार्छ एज वेल एज यसको लङ टर्म ब्याट्रीले पनि यसलाई ब्याकअप चाहिँ अफकोर्स दिन्छ सो लङ टर्म तपाईँले चाहिँ मिडिया कन्जम्सन गर्न सक्नुहुन्छ एन्ड आई थिङ्क आई फरगट टु मेन्सन इट बट इट हेज 1000 निट्सको ब्राइटनेस सो अन्डर डिरेक्ट सनलाइट हामीले यसलाई युज गर्ने बेला पनि कुनै पनि भिजिबिलिटी इस्युज चाहिँ हुँदैन सो यसको प्रब्लम भनेको चाहिँ मलाई चाहिँ प्रब्लम लागेको यसको वाटर ड्रप नच हो अदरवाइज स्पेक्स वाइज इट इज टप नच सो आई गेस विथ द्याट ब्याड पन आई वुड लाइक टु एन्ड द भिडियो And you know the formalities, guys. Like the video, subscribe to Gadgets in Nepal, and comment down if you have any queries regarding A34 or any opinions regarding it. अनि फोटोहरू भिडियोहरू कस्तो लाग्यो त्यो पनि तपाईँले चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ and by saying that I will meet you guys in the next video. Bye bye. And मैले मेरो नाम भन्न बिर्सेँ मेरो नाम चाहिँ सन्ध्या